नमस्ते भाई बहिनीहरू, म शिलु शर्मा। आज म यहाँहरूको लागि नयाँ ज्ञानवर्धक कथा लिएर आएकी छु। कथाको शीर्षक रहेको छ मोमोको समय तालिका। यस कथाका लेखक हुनुहुन्छ कुमार रेन कुमारचे, भने यस कथालाई सिट सोफिपले चित्रमा उतार्नु भएको छ। ल, कथा सुरु गरौँ है त। बिहान 6 बजे मोमो उठ्छ। बिहानको ठिक 7 बजे मोमो स्कुल जान्छ। बिहानको 8 बजे मोमो पुस्तक पढ्न थाल्छ। बिहानको 9 बजे मोमो गणना गर्न सिक्छ। बिहानको 10 बजे मोमो कसरी लेख्ने सिक्दै छ। बिहानको 11 बजे मोमो स्कुलबाट फर्कन्छ। दिउँसो 12 बजे मोमो खाना खाँदैछ। दिउँसो 1 बजे मोमो आमा बुबालाई काम गर्न सघाउँछ। दिउँसो 2 बजे मोमो खाजा खान्छ। दिउँसो 3 बजे मोमो नक्सा कोर्न थाल्छ। दिउँसो 4 बजे मोमो भाइसँग भकुन्डो खेल्न थाल्छ। दिउँसो 5 बजे मोमो नुहाउँछ। कथा सकियो। तपाईँहरूलाई यो कथा कस्तो लाग्यो त, र कथाबाट तपाईँहरूले के सिक्नुभयो त? मैले चाहिँ यो कथाबाट हरेक कामहरू हामीले समय मिलाएर आफ्नो कार्यको तालिका बनाएर गर्नुपर्ने रहेछ, जसले गर्दा हाम्रो समयको सदुपयोग हुन्छ। अर्को पटक पनि यस्तै ज्ञानवर्धक कथा लिएर आउनेछु। अहिलेलाई बाई बाई, धन्यवाद।